What's up everyone, welcome back to the new episode. Mara mero sathi gairheko chu afno bike ko servicing garauna. Bike yaha chine le cycle cha. Bike udai liyera janu bhacha. Tya gaera bike liyera ani gaera chha mai servicing garauna. Ye tesko mobile liyera hunu parya. Mobile hami kinera ghar ma rakhe chhau. Yo mobile bike ma halna ko lagi lagau chhau hami Roxol bata. So let's go. Bike liyera aun dai liyera janu bhacha uta uploading tira. Jau bro. धेरै दिन भइसकेछ बाइकको सर्भिसिङ गराको, फुल सर्भिसिङ गराउँछु ल। पलाउटिन पुगिसक्यो बाइक, अब यहीँ छ, नजिकमै छ। दाइ लिएर आउनु भएको छ घुम्न यतातिर। र घर गएर हेलमेट चेन्ज गरेर आउनुपर्छ। हेलमेट सो गाइज, हामीले बजाज सोरुममा सर्भिसिङ गराएन किनभने सर्भिस चार्ज बढी लिइरहेको थियो एन्ड भन्यो त्यो हामीलाई भित्र जान मिल्दैन रे, आफै सर्भिसिङ गरेर बाहिर ल्याएर बाइक राखिदिन्छन्। सो हामी आफ्नो चिनेको अङ्कल हुनुहुन्छ, उहाँमा लिएर आएको, अटो सप्लायर भनेर पसलको नाम छ। यहाँ मैले सर्भिसिङ गराएको छैन होइन, जस्ट सानोतिनो काम गराएको छु, बाइक वास गराउने, रिपेयर गराउने। हेरौँ कस्तो सर्भिसिङ गर्नुहुन्छ, सर्भिस राम्रो लाग्यो भने हजुरहरूलाई पनि सजेस्ट गर्छु। सो गाइज, सर्भिसिङ स्टार्ट भइसकेको छ, भनेछु अलि राम्ररी गर्नलाई। सो साथीहरू, टाइम टाइममा सर्भिसिङ नगराएपछि यही हुन्छ कि हेर्नु, धेरै दिनपछि सर्भिसिङ गरेको छु एन्ड बाइकमा के प्रब्लम भयो, फ्रन्ट स्पकेट गएको छ, प्लस एयर फिल्टर गयो एन्ड यो ब्रेक सोल गयो, सब चेन्ज गर्नु पऱ्यो। के गर्ने हो, यही हो, टाइममा सर्भिसिङ गर्नुपर्छ कि बाइकको। एन्ड गाइज, यहाँको सर्भिस मलाई राम्रो लाग्यो, हजुर चाहनुहुन्छ आफ्नो बाइकको सर्भिसिङ गराउन भने यहाँ आएर गराउन सक्नुहुन्छ, एकदम राम्रो छ। ल गाइस, सर्भिसिङ हुँदैछ, सर्भिस कालो भइसक्यो, सर्भिसिङ हुँदैछ, अलि आफूले पनि हेर्नुपर्छ बाइकमा। गाइज, यदि तपाईँ सर्भिसिङ गराउनु भइरहेछ भने 100 रुपियाँको हुन्छ नि मिनी वाटर बोतलमा 100-150 रुपियाँको पेट्रोल लिएर जानु होला, त्यसले के हुन्छ नि चेनहरू सफा गर्नमा काम आउँछ के, चेनहरू भयो त्यो राम्रै सफा गरिदिन्छन्। ओके गाइज, सर्भिसिङ कम्प्लिट भइसकेको छ, अहिले यो सब फिट गर्नुभएछ एन्ड वास गराउनु पनि बाँकी छ अहिले। सो गाइज, इफ यु इन्जोय द भिडियो प्लिज लाइक द भिडियो एन्ड सब्सक्राइब माई च्यानल, अल्सो प्रेस द बेल आइकन गाइज। ल गाइज, सर्भिसिङ भइसक्यो, कम्प्लिट वास भइसक्यो, सर्भिस एकदम राम्रो लाग्यो होइन, तपाईँ पनि आउनु गराउनु यहाँ बाइक को पसल। ओके गाइज, दैट्स मच फॉर टुडे, होप यू ऑल एंजॉय द वीडियो, सी यू ऑल नेक्स्ट वीडियो गाइज, बाय, टेक केयर।